नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक घटेसँगै सरकारलाई प्राप्त हुने धितोपत्र पुँजीगत लाभा करमा भारी गिरावट आएको छ। शेयर बजारमा आएको गिरावटसँगै सरकारले प्राप्त गर्ने राजस्वमा पनि कमी आएको हो। अघिल्लो वर्ष माघ मसान्तको तुलनामा चालु आर्थिक वर्ष 2079-80 माघ मसान्तसम्म धितोपत्र पुँजीगत लाभ कर बापत सरकारलाई प्राप्त हुने राजस्वमा 83.40% गिरावट आएको छ। गत आर्थिक वर्षको माघ मसान्तसम्म धितोपत्र पुँजीगत लाभकर बापत सरकारले 9.76 अर्ब राजस्व सङ्कलन गरेको थियो, तर चालु आर्थिक वर्षको सोही अवधिमा 1.62 अर्ब मात्रै सङ्कलन गरेको छ। अघिल्लो आर्थिक वर्षको 2078-79 साउनदेखि माघ मसान्तसम्म नेप्से परिसूचक उच्च बिन्दुमा पुगेको थियो।